भेना होई शक्ति भेना आउनु के यता जेडा भेना है हाम्रो पनि जेडोले जा दे भेनाहरु त्यता गुन्द्री लाइदा छम बस्नु पर्यो मामा हजुर है भान्जो मेलामा भेटघाट भयो सालीहरू पनि आछन् फेरि सधैँ गायौ नाच्याउ जिउ एकछिन नाचिकन नगाइकन त सुख छैन रमाइलो गरौँ कि क्या खुट्टाले सक्सक गर्याउँछ नाचोमा त हामी जितेलौँला जस्तो लाग्यो सालीहरू हो हामी जितिहाल्छ अब दोहोरीमा कसले जित्छ त सल्यानी र भिनाहरू र रोल्पाली सालीहरूको दोहोरी पनि एकछिन सुन्ने हो कि हे आज साली फकारै छारिन्छ भुइँमा थापा दुलो नै पारिन्छ हे तिर लाए मायाले बेरम त भेनाहरुको टागट नि हेरम त हे सिक्दैछु तिर निशाना लाउना देऊ छुन्न बरु छेउमा आउना देऊ भेरी र कर्णाली हे दायाँ बायाँ सुन्दैनम अरूको चाल बुझ्या छम सिकारी हे किन कुरा गर्दैछौ चिन्ताको पुग्नु पर्छ हामीलाई भाग तिनटाको फेरि र कर्णाली हे मन मिले दुईजना भइजाउला चुरा थाप्छु हाना तिर्लै झौला फेरि तिमीलाई मन परेको भुपेन्द्रले हान्थे केटा डेटो भेना चोखो माया हाँसो रङ्ग भइतागो तिम्रो कर्म फुट्या रहेछ आँट्न पनि सकिनौ कि खान्छ अरे आँटैले कि खान्छ अरे ढाँटैले तिमीसित दुइटै रहन्छ साली त्यस्तो भनेर कहाँ हुन्छ साली कान्छी होइ ऊ पारी मेलामा साइली फुपू छोराहरू आछन् बड्डा ओजी के त्यो शक्ति भेना हुन् क्या नि शक्ति भेना अनि खगेन्द्र देवर यतापट्टि चिनेन मैले ऊ के त कस्तो छिटो बिर्सा सुरेन भेना के तेरो दिमाग पनि बोलाम है बोलाउने हो के बोलाम है बोलाम बाबैले गाल गर्छन् क्या हो के मारिएल्छन् बाबैले के बसालेछन् यहाँ म साइलीलाई बोलाम भन्न पठान्छ है साइली होइन नाना बाबैलाई भेनाहरूलाई बोलान्छन् भन टोटल भने मान्छन् भनौँ र भन बाबै है त्यहाँ साइली फुपूका छोराहरू आँदैछन् बोलाम अर्नी खानालाई हुन्छ बोलाउँ र बोलारु बोलाउँ ओ भेना होई शक्ति भेना आउनु के यता जेडा भेना है हाम्रो पनि जेडोले जा दे भेनाहरु त्यता गुन्द्री लाइदा छम बस्नु पर्यो अब गुन्द्री लाने ठाउँमा यो स्याउ लागिन राख्दे नभने भेना अब मेलापातको कुरा यस्तै हो स्याउला भाचिन राख्दै छम है हामीले बुझेछौँ सालीको मायाले यहाँ स्याउला भन्दा तातो भ्याउँछ अरू त सन्चै छ भेनाहरूलाई सब ठिक छ साली ए मामा हजुर है भान्जो मेलामा भेटघाट भयो सालीहरू पनि आछन्
फेरि सधैँ गायौ नाच्याउ जिउ एकछिन नाचिकन नगाइकन त सुख छैन। रमाइलो गरौँ कि क्या खुट्टाले सक्सक गराउँछ। हुन्छ हुन्छ चोखो माया चाहिँ अब रमाइलो गर्दा हुन्छ, केही फरक पर्दैन। हामी पनि जवानीमा हामीले पनि गाएकै हो, तिम्रो माजुरी त्यसै गीत गाएर यतिको हुनु पर्यो क्या बुझ्ने मामा, ठोकबट्टामा ठोक्ने आज ल। राम्रो नाचे गाँठे मामा हजुर, नाचोमा त हामी जितेलौँला जस्तो लाग्यो सालीहरू। हो हामी जितिहाल्छ। अब दोहोरीमा कसले जित्छ त? सल्यानी र भिनाहरू र रोल्पाली सालीहरूको दोहोरी पनि एकछिन सुन्ने हो कि? अब तिमीहरूले चाहिँ सालीहरूले जित्यो भने अब यो धनु बाँध्छ होइन, अब यसैले चाहिँ जहाँ निशाना लगाउँछौँ। अब त्यसै चाहिँ तपाईँ यो पनि चाहिँ अब जसले निशाना लगाउनु भयो भने चाहिँ अब सालीले अब लाने हो के अरे, अब निशान लगाउनु भएन भने लानु पाउनुहुन्न, त्यही हो। धनुष त देखा मात्रै छ मामा, कहिले हान्या छैनौँ। सकिन्छ खगेन्द्र, निशानी लाउन सकिन्छ हो के दाइ, रन्काउने हो। ल तैले भन्छ सुने हुन्छ त बाँच्छु के पछि जगाउने मामा त्यसो हुन्छ। हुन्छ हुन्छ ल मामा ल। देख खगेन्द्र देवर यो लिन हान्नु पर्यो नि त। हो र यो अब निशाना लगाएपछि मात्रै लग्न पार्ने रे हाम्रो बाबैले भनेको। साली भेना मागीको मेलामा, मागीको मेलामा कुन चाहिँ साली पर्ने हुन् फेलामा, भेरी र कर्णाली कहिले कसो मायाको गाउँतिर मयाउनु पर्लानी। मागीको मेलामा, मागीको मेलामा कुन चाहिँ साली पर्ने हुन् खेलामा, फेरि र कर्णाली कहिले कसो मायाको गाउँतिर मयाउनु पर्लानी। कहिले कसो मायाको गाउँतिर मयाउनु पर्लानी। शाबास। हे छेउमा छ धनुष बाण पाएसी, धनुष बाण पाएसी राजी छम नि त्योतिर लाएसी, फेरि र तिनजनामा मन पर्ने छान बड्डा, मन पर्ने छान बड्डा ताकी ताकी धनुष बाण हानकेटा, भेरी र कर्णाली कहिले कसो मायाको गाउँतिर मयाउनु पर्लानी। मन पर्ने छान बड्डा, मन पर्ने छान बड्डा ताकी ताकी धनुष बाण हानकेटा, भेरी र कर्णाली कहिले कसो मायाको गाउँतिर मयाउनु पर्ला। कहिले कसो मायाको गाउँतिर मयाउनु पर्ला।
मलाई भगाइदेऊ भो मलाई भगाइदेऊ मेरै माला थापिदिन्छु लगाइदेऊ फेरि नगर्नाले कहिले कसो मायाको गाउँतिर मै आउनु पर्लाले मैलाई भगाइदेऊ मैलाई भगाइदेऊ मेरै माला थापिदिन्छु लगाइदेऊ फेरि नगर्नाले कहिले कसो मायाको गाउँतिर मै आउनु पर्लाले कहिले कसो मायाको गाउँतिर मै आउनु पर्लाले हे आज साली फकारै छारिन्छ फकारै छारिन्छ भुइँमा थापा दुलो नै पारिन्छ फेरि कर्णाली कहिले कसो मायाको गाउँतिर मै आउनु पर्ला नि फकारै छारिन्छ फकारै छारिन्छ भुइँमा थापा तुलो नै पारिन्छ फेरि कर्णाली कहिले कसो मायाको गाउँतिर मै आउनु पर्ला नि कहिले कसो मायाको गाउँतिर मै आउनु पर्ला नि हे तिर लाए मायाले बेरम त मायाले बेरम त भेनाहरूको टागट नि हेरम त दुलो पर्ने है भक लगाइ है के हो हुइदिकै रे हुइदि ल हाने लागेन क्या हो ठ्याक्कै ताक्छ नमाना फिकारी नमाना फिकारी हाम्रो गाउँको खतरनाक सिकारी फेरि कर्णाली कहिले कसो मायाको गाउँतिर मै आउनु पर्ला नि नमाना फिकारी नमाना फिकारी हाम्रो गाउँको खतरनाक सिकारी फेरि कर्णाली कहिले कसो मायाको गाउँतिर मै आउनु पर्ला नि कहिले कसो मायाको गाउँतिर मै आउनु पर्ला नि साबास हे सालीहरू कमजोरी ठान्ने धनुष पनि समाउने नजान्ने फेरि सानैदेखि गीत गाउन रमाउन गीत गाउन रमाउन जानेको छु सालीलाई समाउन फेरि कर्णाली कहिले कसो मायाको गाउँतिर मै आउनु पर्ला नि गीत गाउन रमाउन गीत गाउन रमाउन जानेको छु सालीलाई समाउन फेरि कर्णाली कहिले कसो मायाको गाउँतिर मै आउनु पर्ला नि कहिले कसो मायाको गाउँतिर मै आउनु पर्ला नि
सर्दै आऊ नजिकै सर्दै आऊ जिते समाऊ नजिते फर्की जाऊ फेरि तिम्रो मन दुख्ने तिम्रो मन दुख्ने सालीको ज्यान अङ्गालाई नपुग्ने फेरि र कर्णाली कहिले कसो मायाको गाउँतिर म आउनु पर्ला नि तिम्रो मन दुख्ने तिम्रो मन दुख्ने सालीको ज्यान अङ्गालाई नपुग्ने फेरि र कर्णाली कहिले कसो मायाको गाउँतिर म आउनु पर्ला नि कहिले कसो मायाको गाउँतिर म आउनु पर्ला नि हे के भन्छौ खै भेनाले जान तो भेनाले जान तो मालालाई नौ सुन्तला हान तो कहिले कसो मायाको गाउँतिर म आउनु पर्ला नि भेनाले जान तो भेनाले जान तो मालालाई नौ सुन्तला हान तो फेरि कर्णाली कहिले कसो मायाको गाउँतिर म आउनु पर्ला नि कहिले कसो मायाको गाउँतिर म आउनु पर्ला नि हे साली तिम्रो छेउमा आम जस्तो छेउमा आम जस्तो सुन्तला नि बोक्रै खाम जस्तो फेरि र कर्णाली कहिले कसो मायाको गाउँतिर म आउनु पर्ला नि छेउमा आम जस्तो छेउमा आम जस्तो सुन्तला नि बोक्रै खाम जस्तो फेरि र कर्णाली कहिले कसो मायाको गाउँतिर म आउनु पर्ला कहिले कसो मायाको गाउँतिर म आउनु पर्ला नि हे हार्नेसँग पिराती लाइँदैन पिराती लाइँदैन तिर्न हाने छुनानी पाइँदैन फेरि कर्णाली कहिले कसो मायाको गाउँतिर म आउनु पर्ला नि पिराती लाइँदैन पिराती लाइँदैन तिर्न हाने छुनानी पाइँदैन फेरि कर्णाली कहिले कसो मायाको गाउँतिर म आउनु पर्ला नि कहिले कसो मायाको गाउँतिर म आउनु पर्ला नि हे सिक्दैछु तिर निशाना लाउन देऊ निशाना लाउन देऊ छुन्न बरु छेउमा आउन देऊ फेरि र कर्णाली कहिले कसो मायाको गाउँतिर म आउनु पर्ला नि निशाना लाउन देऊ निशाना लाउन देऊ छुन्न बरु छेउमा आउन देऊ फेरि र कर्णाली कहिले कसो मायाको गाउँतिर म आउनु पर्ला नि कहिले कसो मायाको गाउँतिर म आउनु पर्ला नि हे
तिमीलाई गाह्रो भो भने छेकाना भो भने छेकाना सालीहरू झल्केको के खाना भेरिरा कर्णाली कहिले कसो मायाको गाउँतिर मयाउनु पर्ला नि भो भने छेकाना भो भने छेकाना सालीहरू झल्केको के खाना भेरिरा कर्णाली कहिले कसो मायाको गाउँतिर मयाउनु पर्ला नि कहिले कसो मायाको गाउँतिर मयाउनु पर्ला नि शाबास हे आउनु पर्छ भन्छन् नि लेखेर पत्याइनम क्या सिप्न भा देखेर बिचारा सिप्दैछ कर्णाली कहिले कसो मायाको गाउँतिर मयाउनु पर्ला नि भन्छन् नि लेखेर पत्याइनम क्या सिप्न भा देखेर कर्णाली कहिले कसो मायाको गाउँतिर मयाउनु पर्ला नि कहिले कसो मायाको गाउँतिर मयाउनु पर्ला नि हे कि त भेना मन पर्या थिना भो मन पर्या थिना भो छेउकी साली रोइराकी किन हो भेटिर कर्णाली कहिले कसो मायाको गाउँतिर मयाउनु पर्ला नि मन पर्या थिना भो मन पर्या थिना भो छेउकी साली रोइराकी किन हो भेटिर कर्णाली कहिले कसो मायाको गाउँतिर मयाउनु पर्ला नि कहिले कसो मायाको गाउँतिर मयाउनु पर्ला नि शाबास हे रमाउनलाई मेलामा झर्या छ भेनाको भई देवर मन पर्या छ Oh my God! कहिले कसो मायाको गाउँतिर मयाउनु पर्ला नि मेलामा झर्या छ भेनाको भई देवर मन पर्या छ हेरेर कर्णाली कहिले कसो मायाको गाउँतिर मयाउनु पर्ला नि कहिले कसो मायाको गाउँतिर मयाउनु पर्ला नि हे किन कुरा गर्दैछौ चिन्ताको पुग्नु पर्छ हामीलाई भाग तिनटाको भेरिर कर्णाली कहिले कसो मायाको गाउँतिर मयाउनु पर्ला नि गर्दैछौ चिन्ताको पुग्नु पर्छ हामीलाई भाग तिनटाको भेरिर कर्णाली कहिले कसो मायाको गाउँतिर मयाउनु पर्ला नि कहिले कसो मायाको गाउँतिर मयाउनु पर्ला नि हे मन मिले दुईजना भइजाउला चुरा थाप्छु हाना तिर्लै झौला हेरेर कर्णाली कहिले कसो मायाको तिमीलाई मन परेको भूपेन्द्रले हान्दै केटा पर्ला नि दुईजना भइजाउला चुरा थाप्छु हाना तिर्लै झौला हेरेर कर्णाली कहिले कसो मायाको गाउँतिर मयाउनु पर्ला नि कहिले कसो मायाको गाउँतिर मयाउनु पर्ला नि हे
पाँधेरो घाँस दाउरा पाँधेरो तिम्रा बाउको किन मुख आँधेरो भेरिरा कर्णाली कहिले कसो मायाको गाउँतिर मयाउनु पर्ला नि घाँस दाउरा पाँधेरो तिम्रो बाउको मुखमा आँधेरो भेरिरा कर्णाली कहिले कसो मायाको गाउँतिर मयाउनु पर्ला नि कहिले कसो मायाको गाउँतिर मयाउनु पर्ला नि हे आशिष दिन तिम्रै शिर छुने थे तिर्लगा बाउ खुसी हुने थे लौट कोसी सारी मैले कसो मायाको गाउँतिर मयाउनु पर्ला नि तिम्रो शिर छुने थे तिर्लगा बाउ खुसी हुने थे मेरी कर्णाली मैले कसो मायाको गाउँतिर मयाउनु पर्ला नि मैले कसो मायाको गाउँतिर मयाउनु पर्ला नि हे नबनाम है माया दुई कप्टेरो तिम्रा बाउको सर्तै छ अप्ठेरो मेरिरा कर्णाली कहिले कसो मायाको गाउँतिर मयाउनु पर्ला नि माया दुई कप्टेरो तिम्रा बाउको सर्तै छ अप्ठेरो मेरिरा कर्णाली कहिले कसो मायाको गाउँतिर मयाउनु पर्ला नि कहिले कसो मायाको गाउँतिर मयाउनु पर्ला नि हे अझ बाबा फकाउन थाल्या छौ मगर भान्जा इज्जतै फाल्या छौ दुईटैको दिला मगर्नीको पोइ हुन मुस्किल भेरिरा कर्णाली कहिले कसो मायाको गाउँतिर मयाउनु पर्ला नि दुईटैको दिला मगर्नीको पोइ हुन मुस्किल भेरिरा कर्णाली कहिले कसो मायाको गाउँतिर मयाउनु पर्ला नि कहिले कसो मायाको गाउँतिर मयाउनु पर्ला नि हे चोखो माया दिँदा नि लर्काए लौ त हजुर सुन्तला फर्काए
बिचमा दङ्गाली आइसाली दङ्गाली आइसाली सुन्तला नि अर्कैले खाइसाली कहिले कसो मायाको गाउँतिर म आउनु पर्ला नि दङ्गाली आइसाली सुन्तला नि अर्कैले खाइसाली फेरि कर्णाली कहिले कसो मायाको गाउँतिर म आउनु पर्ला नि कहिले कसो मायाको गाउँतिर म आउनु पर्ला नि फर्काम नाना हामीले नि छुटेको भाग्य रहेछ भेनाको फुटेको डेटो भेना चोखो माया हाँसो रङ्ग भैतागो तिम्रो कर्म फुट्या रहेछ आँट्न पनि सकिनौ कि खान्छ रे आँटैले कि खान्छ रे ढाँटैले तिमसित दुइटै रहन्छ साली त्यस्तो भनेर कहाँ हुन्छ साली हामीले कोसिस गरेका थियौँ अर्कोचोटि हामी सिक्छौँ पनि होला भनेर हामीले त्यसरी जानकारी गराउँछ अर्कोचोटि हामी भाग्दैमा हामीले तीर त सालीको नाकमा हान्यो यसरी ताकेर भाग्दैमा हामी सिकेर आउँछौँ भाइ मामा नरिसाई बक्सेला मामा हजुर पनि एचोटि यस्तै भयो के अरे रिसाउँदैन है बान्छ रिसाउँदैन भर्खर आलाकाचै छौँ सानै छौँ यो तीर चलाउन सिक्दैछौँ सालीहरूले पहिल्यै त्यही शर्त गरिदिनु भयो मामाले पनि अहिले त सपोर्ट गरिदिनु पर्ने ल ल हुन्छ हुन्छ म सिकाउँला भान्जाहरूलाई चाहिँ मामाले यसो पहिले हामीलाई छुट्टै लगिन यसरी झुक्काउन हान्नुपर्छ भने अब त हुन्थ्यो मामा त्यो त मामासँग सिक्न आउनु पर्थ्यो केही छैन सालीहरू घुस अझै केरा गोदाइ नै आज सालीहरू मोटिकिन एकदम सर्ट परेछन् सालीहरूलाई अर्कोचोटि लिनुपर्छ भेना है धेरै धेरै धन्यवाद छ हाम्रो सल्यानी भेना शक्तिचन्द ज्यूलाई वरिष्ठ गायक लोकदोहोरी गायक अब आफ्नो मौलिक संस्कृति बचाइराख्नु भएको छ म पहिल्यैदेखि फलो गर्छु उहाँलाई आज मेरो निमन्त्रणा स्वीकारेर हाम्रो निमन्त्रणा स्वीकारेर आइदिनु भयो गाइदिनु भयो धेरै धेरै धन्यवाद छ अनि केही भन्नु छ भेना खास गीत अनुसार गीतको विषयवस्तु अनुसार तपाईँ हामी साली भेना भए पनि मनदेखि तपाईँ हामी एकदमै भेकको हिसाबले पनि असाध्यै नजिकका बोलीचाली मिल्ने सबै म्युजिसियन पछाडिपट्टि पनि मेरो करण बड्डादेखि अनि हाम्रो कुमार सर गोविन्द अनि हाम्रो अर्घाखाँचीका बड्डा बागलुङे बड्डा सबै अनि सबैजनासँग यो तालमेल राम्रो मिल्यो अनि अर्कोचोटि आज योभन्दा राम्ररी गरौँला तपाईँहरू सबैलाई धेरै धेरै शुभकामना छ र हामीले सकेसम्म यो मौलिकता झल्किने खालको प्रस्तुति आउने कोसिस गऱ्यौँ तपाईँलाई पनि धेरै धेरै धन्यवाद र सबैजनाले हेरेर कस्तो लाग्छ सल्लाह सुझाव भाग 2 चाहियो भने भाग 2 चाहियो भनेर कमेन्ट पनि गर्नुहोला भनेर त्यसरी अनुरोध पनि गर्दछु है थ्याङ्क यू धन्यवाद हाम्रो बुवाको रोलमा हुनुहुन्थ्यो हाम्रो आदरणीय दाइ मदन रोका मगर दाइ केही भन्नु छ हजुरलाई ठिक छ अब आफ्नो मौलिकताले जुन यहाँ झल्काउनु प्रस्तुति गर्नुभयो सम्पूर्ण म्युजिसियन भाइहरू लगायत अब हाम्रो कलाकार भाइ बहिनीहरूलाई अब मेरो तर्फबाट पनि अब हार्दिक धन्यवाद शुभकामना दिन चाहन्छु र आगामी दिनहरूमा पनि यस्तै यस्तै मौलिक गीतहरू प्रस्तुतिहरू चाहिँ लिएर आउनुहोला श्रोता दर्शकमा आज आउनुहोला भन्ने चाहिँ अब फेरि पनि शुभकामना थ्याङ्क यू धन्यवाद ल अन्तिममा हामी सबैको तर्फबाट आउँदै गरेको माघे सङ्क्रान्तिको सबैजनालाई शुभकामना जेदो झोरले